नेपालीहरूले 2078 बिदा गरेर नयाँ वर्ष 2079 हर्षोल्लासका साथ स्वागत गर्दैछन्। 2078 नेपालीहरूका लागि विभिन्न कारणले सुखद नरहे पनि नयाँ वर्ष 2079 हर्षोल्लास तथा सुखमयसँग बित्ने अपेक्षा गरेका छन्। यसैबीच 2079 साल नेपालका लागि मध्यम किसिमको ग्रह गोचर रहेको ज्योतिषविदहरूले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी स्थानीय तह निर्वाचनमा सत्तारूढ पाँच दलीय गठबन्धनलाई आफ्नो पार्टी एक्लैले हराउने दावी गर्नुभएको छ। अध्यक्ष ओलीले आफ्नो पार्टीसँग भिड्न मिलेर आउन पनि सत्तारूढ पाँच दलीय गठबन्धनलाई चुनौती दिनुभएको छ। नेपालले थप दुई देशसँग कूटनीतिक सम्बन्ध कायम गरेको छ। सरकारले 29 मार्च 2022 दक्षिण सुडान र 2 अप्रिल 2022 बेलीसँग दौत्य सम्बन्ध कायम भएको बताएको हो। यो सँगै नेपालले हालसम्म विश्वका 176 वटा देशसँग कूटनीतिक सम्बन्ध जोडेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनमाथि अमेरिकी राष्ट्रपति जो बाइडेनले नरसंहारको आरोप लगाउनु भएको छ। पुटिनको आदेशमा युक्रेनमा गएको फेब्रुअरी 24 आक्रमण गर्दै आएका रुसी सैनिकले सर्वसाधारणको आत्महत्या गरेका प्रमाणहरू आउने क्रम जारी रहेको बाइडेनले बताउनु भएको छ। बाइडेनले पुटिनलाई तानाशाह भन्दै उहाँको आदेशमा युक्रेनी नागरिकको नरसंहार भएको आरोप लगाउनु भएको छ। गण्डकी प्रदेशमा आयोजना हुने नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता जेठ 3 साता आयोजना हुने भएको छ। नेपाल सरकार मन्त्री परिषदको बैठकले नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता जेठ 22 अठाइस गतेसम्म गर्ने निर्णय गरेको छ।